स्थानीय आदर्श युवा क्लबको गठनसँगै खेल मैदानमा परिणत गरिएको पोखरा महानगरपालिकाको वडा नम्बर 29 स्थित भण्डारडीको चौर अहिले वैकल्पिक रङ्गशालाको रूपमा विकास भइरहेको छ। पोखरा महानगरपालिका, केन्द्र सरकार र गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहकार्यमा उक्त स्थानमा पूर्वाधार निर्माणका काम अहिले धमाधम भइरहेका छन्। भण्डारडीको खेल मैदान तात्कालीन अवस्थामा एउटा गौचरण थियो, त्यस पछाडि बिस्तारै यहाँ चाहिँ बस्ती विकास हुँदै गयो, केही अतिक्रमणहरू पनि हुँदै गयो र पनि यो यहाँ आदर्श युवा क्लबको गठन पश्चात यसलाई खेल मैदान रूपमा विकास गर्नुपर्छ भनेर यो यो मैदान यो अवस्थामा जोगिएर रहेको छ। तर पनि यो खेल मैदानको रूपमा पर्याप्त त आफैमा छैन र पनि अब यसलाई विकास गर्नुपर्छ, युवाहरूलाई खेल मैदानको आवश्यकता हो। अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा खेलले पनि राष्ट्रलाई चिनाउने एउटा माध्यम भएको हुँदाखेरि यसलाई खेलकुदको विकास गर्नलाई यो खेल मैदानको आवश्यकता रहेको हो। तत्कालीन अवस्थामा लेखनाथ नगरपालिका रहँदाको अवस्थामा यसलाई विकास गर्नलाई लेखनाथ नगरपालिकाले पनि हरेक वर्ष धेर थोरै सानोतिनो बजेटहरू विनियोजन गरिरहेको अवस्था हो र त्यस पछाडि अनि महानगर भएपछि पनि हामीले खेल मैदानको विकासको लागि पहल गरेकै थियौँ र अहिले यो खेल मैदानको अवस्थामा के छ भने केही स्टेडियम र खेलकुदको ग्राउन्डहरू मर्मतहरू फुटसलहरू बनाउने कामहरू भएको छ भने प्रदेश राष्ट्रिय खेलकुद परिषदबाट 50 लाख रुपियाँ आएर यो कवर्ड हलको लागि त्यहाँ चाहिँ बनिरहेको अवस्था हो। त्यस पश्चात फेरि राष्ट्रिय परिषदबाट चाहिँ सङ्घीय सरकारबाट 25 लाख अनि त्यसपछि गण्डकी प्रदेशबाट 11 लाख एकचोटि र 25 लाख एकचोटि गरेर अनि त्यसरी 25 र 11 को गण्डकी प्रदेशबाट चाहिँ खेल मैदानको यो कवर्ड हलको निर्माणको लागि बजेट विनियोजन भएको थियो भने गत वर्ष कोरोनाको टाइममा पनि त्यसलाई केही कामहरू गरियो र पोखरा महानगरपालिकाबाट 1 करोडको बजेट विनियोजन भएको हो भने अब यो ग्राउन्डलाई पोखरा महानगरपालिकाको एउटा वैकल्पिक रङ्गशाला वैकल्पिक खेलकुद मैदानको रूपमा बनाउनुपर्छ भने हामी वडाबाट महानगरमा त्यो कुराहरूमा जोड दिइरहेका छौँ। उक्त खेल मैदानमा अहिले विभिन्न खालका प्रतियोगिता हुँदै आएका छन्। स्थानीय युवाहरूको आकर्षण समेत उक्त रङ्गशालामा बढेको छ। स्थानीय आदर्श युवा क्लबका सचिव पदम गुरुङ, ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर यो चेन्जिङ रुम देख्न सक्नुहुन्छ, चेन्जिङ रुम र यो तारबारमा पनि उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो, यहाँ एउटा फुटसल पनि निर्माण गरिदिनु भएको छ। यससँगै अब आदर्श युवा क्लबले त्यसपछि विभिन्न प्रतियोगिताहरू गऱ्यो, आदर्श युवा क्लबले 24 औँ राष्ट्रिय आदर्श कप पनि सम्पन्न गरिसकेको अवस्था छ। यसमा ए डिभिजन क्लबहरू यो एन्फा तनहुँ, एन्फा कास्की, एन्फा तनहुँ यो स्याङ्जा लगायतका विभिन्न टिमहरू ल्याएर कार्यक्रमहरू गरिसकेको अवस्था छ। त्यसपछि यहाँ कास्की जिल्ला लिग पनि यहीँ हुन पुग्यो, हाम्रो यो रङ्गशाला मर्मत यो पुनर्निर्माण हुँदै गरेको अवस्थामा एन्फाको कास्की जिल्ला लिग पनि यहीँ हुन पुग्यो। त्यसपछि प्रदेश स्तरीय यो प्रदेश कप, मुख्यमन्त्री कप पनि यही रङ्गशालामा सम्पन्न भयो। त्यस पश्चात विभिन्न स्कुलहरूका यो स्पोर्ट मिटहरू यहीँ हुने गर्छन्। लेखनाथ, यो साबिक लेखनाथको स्पोर्ट मिटहरू, विभिन्न स्कुलका स्पोर्ट मिटहरू र विभिन्न युवा क्लबले गर्ने कुनै कार्यक्रमका यो फुटबल र अन्य यो रनिङ कार्यक्रमहरू यहीँ, यो खेलकुद कार्यक्रमहरू यहीँ गर्ने गर्छन् र यो अहिले हाम्रो यो कवर हल पनि निर्माण भइरहेको छ। यो कवर हल पनि हाम्रो यो बहुआयामिक कवर हल हो।